नमस्ते आरबी स्मार्ट क्लास को आजको भिडियोमा म ग्रेड 12 को डेरिभेटिभ च्याप्टरबाट फर्स्ट प्रिन्सिपल मेथड लिएर आएको छु। हामीले डिफरेन्ट टाइप्सको फंक्सनहरुको फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभहरु गरेर हेर्छौं। फर्स्ट एक्जाम्पल छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ sin इन्भर्स x। sin इन्भर्स x भन्ने फंक्सन हामीसँग छ, यसको डेरिभेटिभ फाइन्ड आउट गर्नु पर्यो। तर हामीले फर्स्ट प्रिन्सिपल युज गरेर फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन भनेर पनि भन्न सकिन्छ। यो ठाउँमा है फ्रम डेफिनेसन भनेर भन्यो भने पनि हामीले के बुझ्नु पर्यो त यो फर्स्ट प्रिन्सिपल नै हो अथवा फ्रम डेफिनेसन नै हो भनेर बुझ्नु पर्यो। अब डेफिनेसन के छ त dy upon dx equals to limit h tends to 0 f x plus h minus fx upon h। यो फर्मुला अथवा डेफिनेसन डेरिभेटिभ फाइन्ड आउट गर्ने। यसको लागि हामीलाई fx भनेर यहाँनिर जुन यो गिवन फंक्सन छ यो चाहिँ fx हो र fx plus h त fx आइसकेपछि fx plus h त आइ नै हाल्छ। जस्तो fx भनेको sin इन्भर्स x भने f plus h भनेको sin इन्भर्स x plus h हुने भयो। ओके ठीक छ है। अब मैले यसमा यही मेथड अप्लाई गरेर यहाँ देखाउँछु। fx sin इन्भर्स x fx plus h sin इन्भर्स x plus h। इसको फर्मुलामा लिमिट h टेन्ड्स टु 0 fx plus h minus fx upon h यो डेरिभेटिभको फर्मुला यसमा लगेर भ्यालु राख्यौं। अब यहाँसम्म त हामीले सिम्पली भ्यालु राखेको मात्रै छौं, जुन भ्यालु हामीले माथि गिवन फंक्सन र त्यसको x plus h फर्ममा हामीले भ्यालु राख्यौं। अब हामीले सपोजिसन मेथड अब ग्रेड 12 मा गइसकेपछि सपोजिसन मेथड चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। चाहे त्यो इन्भर्स फंक्सन होस् अथवा एक्सपोनेन्शियल फंक्सन, लोगारिथमिक फंक्सन, ट्रिगोनोमेट्रिक फंक्सन, सबै फंक्सनहरुमा सपोजिसन मेथडले चाहिँ मेन रोल खेल्छ। यसको लागि हामीले यहाँ एउटा x भएको टर्म र एउटा x plus h भएको टर्म हामीसँग हुन्छ। x भएको टर्मलाई कुनै एउटा भेरिएबल सपोज गर्ने, जस्तो लेट sin इन्भर्स x इक्वल्स टु z भनेर सपोज गरियो भने sin इन्भर्स x plus h इक्वल्स टु z plus k लेख्नु पर्यो। अथवा यसको ठाउँमा हामीले y सपोज गरियो भने यहाँ के लेख्नु पर्यो त y plus k भनेर लेख्नु पर्यो। भेरिएबल हामीले यहाँ जुन भेरिएबल सपोज गर्छौं, जुन h इन्भल्भ भएको इन्भर्समा अथवा त्यस्तो फंक्सनलाई लेट गर्दाखेरि यो माथि जुन भेरिएबल लियौं त्यही भेरिएबल नै युज गर्नुपर्ने हुन्छ है सजिलोको लागि। यसमा चाहिँ मैले y सपोज गरेको छु। हेरौं त sin इन्भर्स x इक्वल्स टु y एन्ड sin इन्भर्स x plus h इक्वल्स टु y plus k। यहाँबाट x इक्वल टु sin y आयो, x plus h इक्वल टु sin y plus k आयो। हामीले के गर्न खोज्या हो, यो जुन इन्टायर यो जुन हामीले भ्यालु यहाँ राख्यौं यो त x र h मा छ। अब हामीले y र k मा चेन्ज गर्दै छौं। ओके इन्भर्स फंक्सन नभएको भए त sin c minus sin d को फर्मुला लाग्थ्यो, तर यहाँ इन्भर्स भइसकेपछि हामीले त्यो फर्मुला यहाँ लगाउन मिल्दैन। सो हामीले पहिला यसलाई नर्मल ट्रिगोनोमेट्रीमा कन्भर्ट गर्न खोज्दै छौं। त्यसको लागि अब सबै नै चेन्ज भएर y र k मा जानु पर्यो। माथिपट्टिको त जाने हो, तल h को भ्यालु पनि त y र k मा जानु पर्यो। त्यही भएर यहाँबाट हामीले h को भ्यालु निकाल्छौं। x plus h इक्वल्स टु sin y plus k छ। h इक्वल टु यो x यतापट्टि जाने हो भने त h इक्वल्स टु sin y plus k minus x हुन्छ। x भनेको त फेरि के थियो त sin y हो। अब यहाँ k को ठाउँमा 0 राखेर हेर्ने हो भने h को भ्यालु पनि के हुन्छ 0 नै हुन्छ। यो हामीले अब इन्टायरली सबै चेन्ज भएपछि यो लिमिटलाई पनि हामीले चेन्ज गर्दिनु पर्ने हुन्छ। अब भ्यालु राखौं
यसमा अब है अब यसमा लगेर sin इन्भर्स x प्लस h को ठाउँमा y प्लस k राखियो अनि sin इन्भर्स x को ठाउँमा y राखियो अनि यो k कहाँबाट आयो त भन्दाखेरि यहाँ त याद छ याजको ठाउँमा k त होइन याजको भ्यालु त फेरि डिफरेन्ट छ यसलाई अहिले हामी राख्दिन्छौं यो k र यो k हामीले थपेको तल र माथि किनकि यहाँ माथिपट्टि k क्यान्सल हुन्छ भन्नको लागि हामीले थपे हो नथपिकन पनि हामीले गर्न मिल्छ है त्यो थप्नै पर्छ भन्ने चाहिँ होइन अब यो y र y क्यान्सल भयो यो k र k पनि क्यान्सल भयो भनेपछि यहाँ त 1 बाँकी हुन्छ यो 1 मा लिमिट चाहिदैन है अब यतापट्टि लिमिट k टेन्ड्स टु 0 k बाइ h मात्रै बाँकी भयो k बाइ h बाँकी भयो अब हामी त k टेन्ड्स टु 0 छ तर यहाँ त याद छ याजलाई त अघि हामीले यहाँ माथि याजको भ्यालु sin y plus k minus sin y ल्याइसकेको छ नि त यही भ्यालु लगेर राख्दिने त्यसपछि बल्ल sin c minus sin d को फर्मुला अप्लाई गर्न सक्छौं यहाँनिर हेरौं त याजको ठाउँमा हामीले भ्यालु राख्यो अब sin c minus sin d को फर्मुला हामीलाई थाहा छ के हो त 2 cos c plus d by 2 sin c minus d by 2 यही फर्मुला हामीले यहाँ राख्यौं c plus d भनेको y plus k plus y by 2 c minus d गर्दा y र y क्यान्सल भएर k by 2 अब ट्रिगोनोमेट्रीमा लिमिटको एउटा कन्सेप्ट हामीलाई धेरै ठाउँमा युज हुन्छ त्यो भनेको लिमिट थीटा टेन्ड्स टु 0 sin theta upon theta equals to 1 यो फर्मुला यो कन्सेप्ट हामीलाई ट्रिगोनोमेट्रीमा जहिले पनि त्यो इन्डिटरमिनेट फर्महरु हटाउनको लागि धेरै नै सजिलो हुन्छ अब यहाँ पनि sin k by 2 छ यहाँ जसरी sin थीटा हुँदाखेरि sin को एंगलमा थीटा हुँदा तल पनि थीटा हुनु पर्छ यहाँ पनि थीटा हुनु पर्छ अनि मात्रै यसलाई 1 लेख्न मिल्छ तर यहाँनिर sin k by 2 छ अब तल पनि k by 2 चाहियो नि त अथवा यो sin थीटा by थीटा 1 हुन्छ भने थीटा by sin थीटा पनि 1 हुन्छ है फेरि त्यो चाहिँ त्यसमा झुकिनु हुँदैन थीटा by sin थीटा भनेको पनि 1 नै हुन्छ किनकि यो थीटालाई तल ल्याउन मिल्छ नि त त्यो चाहिँ मिल्छ अब हामीले यसपछिको स्टेपमा sin k by 2 by k by 2 यहाँ चाहिँ तल नै लगेर गरेको छु मैले यो माथिको k जुन छ यो तलपट्टि गयो यो स्टेप एक फेर राम्रोसँग हेरौं है त म यहाँ लेखेर पनि देखाइदिन्छु जस्तो लिमिट k टेन्ड्स टु 0 हैन अब यो k चाहिँ तलपट्टि लग्दियो माथि 1 राखौं अनि पहिला सुरुमा sin लाई अरेन्ज गरौं है त sin k by 2 यो माथिको k चाहिँ तल गएर k भयो अनि बाँकी के रहन्छ त 1 by 2 cos 2y plus k by 2 यहाँ त sin k by 2 भयो अब हामीले यहाँ तल पनि त sin k by 2 k by 2 चाहिन्छ नि त है तर यो k by 2 त लेखियो अब यो k by 2 यहाँ त थप्या हो नि त by 2 त त्यही भएर 1 by 2 यहाँ तलपट्टि 1 by 2 थपेपछि त यसको साइडमा पनि 1 by 2 थप्नु पर्यो अनि मात्रै यो ब्यालेन्स हुन्छ यो आइडिया चाहिँ राम्रोसँग बुझौं अथवा अर्को तरिकाले बुझ्ने हो भने माथिको k र यो 2 यहाँनिर आएर हामीले k by 2 बनाको भनेर बुझ्दा पनि हुन्छ है किनकि यो 2 र यो 2 त क्यान्सल हुन्छ नि त बाँकी त sin k by 2 by k by 2 अनि cos चाहिँ बाँकी हुने हो ओके जसरी बुझ्दा पनि हुन्छ अब यसपछिको स्टेपलाई पनि म फेरि एक फेर अझै सिम्प्लिफाई गर्नेछु लिमिटलाई छुट्याइदिने 1 मा लिमिट लाग्दैन यसपछि हेरौं है त 1 मा लिमिट लाग्दैन यो sin k by 2 by k by 2 लाई लिमिट k by 2 tends to 0 sin k by 2 by k by 2 अनि फेरि बाँकी रह्यो cos त्यसमा पनि त्यसमा k tends to 0 cos 2y plus k
1/2। अब यहाँ अगाडि k टेन्ड्स टु 0 छ भने 1/2 ले मल्टिप्लाई गर्ने हो भने यता 0 नै हुन्छ, यता k/2 नै बस्छ। अब यो चाहिँ 1 भयो के, यो के भयो त 1 भयो। यहाँ हामीले यो बनाइसक्यो नि त, यो 1 भयो। अब k को ठाउँमा यहाँ यो k को ठाउँमा 0 राख्ने हो भने, यो k को ठाउँमा 0 राख्ने हो भने 2i/2 हुन्छ। 2 र 2 क्यान्सल गर्दा 1/cos y, 1/cos y। तर हाम्रो क्वेशन त y मा त होइन नि त, x मा हो। sin इन्भर्स x को हामीले डेरिभेटिभ फाइन्ड आउट गर्दैछौँ। cos लाई sin मा कन्भर्ट गर्नु पर्यो, किनकि हामीले अघि सपोज गरेको छ नि त है, sin इन्भर्स x इक्वल्स टु y, सपोज गर्दा x इज इक्वल टु sin y भएको थियो नि त अघि। सो sin y भयो भने त्यसलाई x मा कन्भर्ट गर्न सकिन्छ, किनकि हाम्रो आन्सर त x मा चाहिन्छ। त्यही भएर cos y लाई √1 माइनस sin स्क्वायर y लेख्यो। sin स्क्वायर y को ठाउँमा x लेखेपछि हाम्रो जुन डेरिभेटिभ थियो, देयरफोर d/dx sin इन्भर्स x इक्वल्स टु 1/√1 माइनस x स्क्वायर। यो sin इन्भर्स x को डेरिभेटिभ भयो। नेक्स्ट इक्जाम्पल छ, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ e⁻√x। अब हामीले एक्सपोनेन्शियल फर्मको फंक्सन छ, यसको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ फाइन्ड आउट कसरी गर्ने भन्ने कुराहरू हेर्छौँ। फर्मुला त्यही नै हो, ओके। f(x) यसलाई हामीले f(x) भनेर लिन्छौँ। f(x) भनेको e√x, e⁻√x भयो भने f(x) प्लस h भनेको e⁻√x प्लस h हुने भयो। यतिसम्म त हामीले f(x) र f(x प्लस h को कन्सेप्ट थाहा छ, अनि डेरिभेटिभको फर्मुला पनि हामीलाई थाहा छ है त। f(x) लेख्यौँ, f(x) प्लस h लेख्यौँ, अनि हामी अब के लेख्छौँ त फर्मुला अफ डेरिभेटिभ, र त्यसपछि त्यसमा लगेर भ्यालु राख्छौँ। यहाँसम्म त अलमोस्ट सबै टाइप्सको फंक्सनहरुमा गर्ने मेथड यही नै रहन्छ। अब सपोजिसनको कुराहरुमा गएर मात्रै हामीले अलिकति ध्यान दिनुपर्ने, जसरी अघि हामीले यो भन्दा अघिल्लो क्वेशनमा sin इन्भर्स x र sin इन्भर्स x प्लस h लाई कुनै एउटा भेरिएबल सपोज गरेको थियो। अब यहाँ पनि यो √x लाई मात्रै सपोज गर्छौं, भनेको पावरलाई, यो एक्सपोनेन्शियलको पावरमा छ, e को पावरमा छ। यदि e पावर समथिङ छ भने हामी यो पावरलाई चाहिँ सपोज गर्छौं। यो चाहिँ हाम्रो दिमागमा बस्नु पर्यो है। पावरलाई सपोज गर्छौं भन्नुको मिनिङ के भयो त भन्दा, किन गरेको अहिले म एउटा फर्मुला देखाउँछु, त्यहाँबाट आइडिया भइ नै हाल्छ। यो √x लाई एउटा भेरिएबल सपोज गर्ने, सपोज अघि हामीले y गर्यौं भने अहिले पनि y गर्दियौं, अनि h इन्भल्भ भएकोलाई के गर्ने रे, y प्लस k गर्ने। यसरी हामीले अघि सपोज गरे हो नि त। अहिले पनि हामीले पुट y इक्वल टु √x एन्ड y प्लस k इक्वल टु √x प्लस h भनेर हामीले यो माथिकोलाई सपोज गर्यो अथवा भ्यालु पुट गर्यो भन्दा पनि हुन्छ। अब हामीलाई त यहाँ h को भ्यालु निकालेको थियौं अघि, तर अहिले त यहाँ h त रुट भित्र बस्यो। अब रुट भित्रबाट h को भ्यालु बाहिर निकालेर भ्यालु फाइन्ड आउट गर्न त गाह्रो हुन्छ। त्यो अवस्थामा हामीले के चाहिँ गर्ने त भन्दा, k को भ्यालु नै निकाल्ने। k इक्वल्स टु यो y उतापट्टि जान्छ, k इक्वल्स टु के हुन्छ, √x प्लस h माइनस y हुन्छ, र y को ठाउँमा फेरि हामीले यहाँ सपोज गरेको √x लगेर राख्दियो भने त k को भ्यालु कति आयो त, √x प्लस h माइनस √x आयो। अब h को ठाउँमा 0 राख्ने हो भने k पनि के भइदिन्छ, 0 भइदिन्छ। k टेन्ड्स टु 0 h टेन्ड्स टु 0। अब ब्याक टु दी इक्वेसन भनौं, यो जुन लिमिट, यसमा लगेर अब हामीले भ्यालुहरु राख्दियौ। जे कुराहरु सपोज गरेको छ, जस्तो हामीले यहाँ y र k मा सपोज गरेको छ भने y र k मा नै कन्भर्ट गर्ने। यदि h बाँकी रहन्छ, किनकि h को भ्यालु त अब यहाँबाट रिप्लेस गर्न त सकिदैन नि त अहिले त, h बाँकी रहन्छ भने त्यसलाई h टेन्ड्स टु 0 नै राखेर लेख्न सकिन्छ। k टेन्ड्स टु 0 चाहिएको बेलामा k टेन्ड्स टु 0 राख्न सकिन्छ।
यास टेन्स टु 0 चाहिएको बेलामा यास टेन्स टु 0 राख्न सकिन्छ। अब यहाँनिर हेरौँ रुट एक्स प्लस यास को ठाउँमा y प्लस के लेख्यौँ अनि रुट एक्स को ठाउँमा e पावर y तलपट्टि याद छ। अब यसलाई इन्डिसेसको रुल अनुसार हामीले के गर्न सकिन्छ त भन्दा लिमिट यास टेन्स टु 0 e पावर y प्लस के लाई e पावर y इन्टु e पावर के लेख्न मिल्छ नि। बेस सेम भयो भने पावर एड गर्न मिल्छ, पावर एड छ भने बेस सेम गरेर सेपरेट गर्न मिल्छ। माइनस e पावर y अपन याच, यहाँ तलपट्टि याच छ तर हामीले याचको भ्यालु थाहा छैन त्यही भएर के लेखिदिने कि इन्टु के अपन याच। तल के थपेपछि त माथि पनि त के थप्नु पर्यो त्यो कुरा याद गर्ने। अब यहाँ e को पावर y कमन आउँछ हैन त। लिमिट याच टेन्स टु 0 e को पावर y कमन आयो भने e को पावर k माइनस 1 अपन k इन्टु k बाई याच। अब यसपछिको स्टेप त यो e को पावर y लाई लिमिट भन्दा बाहिर निकाल्ने। किन त किन भन्दा लिमिटमा त हाम्रो कि त याच भेरिएबल हुन्छ कि त के भेरिएबल हुन्छ। अब यहाँ के छ भने हामीले के टेन्स टु 0 गर्छौं, याच छ भने याच टेन्स टु 0 गर्छौं। अब हामीलाई जुन भेरिएबल युज हुन्छ त्यही भेरिएबललाई नै लिमिटमा राख्न मिल्छ। अब यो फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो है। एक्सपोनेन्शियललाई 1 बनाउनको लागि जसरी हामीले ट्रिगोनोमेट्रीमा sin थीटा अपन थीटा इक्वल्स टु 1 बनाउँथ्यौं, एक्सपोनेन्शियलमा e पावर x माइनस 1 अपन x छ, x टेन्स टु 0 छ भने मात्रै 1 हुन्छ। यसको प्रुफ पनि अब हामीले लिमिटतिर गरिसकेको छौं। सो हामीलाई यो फर्मुला एज अ फर्मुला अहिले याद हुनुपर्छ। e को पावरमा जति छ डेरिभेटरमा त्यति हुनुपर्छ, अगाडि पनि त्यति नै हुनुपर्छ। भनेपछि यहाँ माथि पनि के छ, यहाँ तल पनि के छ, अगाडि पनि के छ भने अब यसलाई हामीले 1 लेख्न त पायौं है। e को पावर y यसको ठाउँमा 1 लेख्ने र अघि हामीले एउटा k को भ्यालु निकालेका थियौं कि याचको भ्यालु निकाल्न मिलेन त्यही भएर मैले k को भ्यालु निकालेका थिएँ भनेको थिएँ नि अघि। सो k को ठाउँमा हामीले रुट x प्लस याच माइनस रुट x अपन याच भनेर राख्यौं। अब यसपछि हाम्रो त लिमिटमा आयो। अब लिमिटलाई यस्तो रुटमा छ भने जहिले पनि र्यासनलाइज गरेर क्यान्सल गरेर गर्न सकिन्छ किनकि याचको ठाउँमा 0 राखेले 0/0 फर्म दिन्छ, 0/0 फर्म दिन्छ। अब 0/0 फर्म छ भने कसरी चाहिँ यो इन्डिटरमिनेट फर्म हटाउने त भन्दा र्यासनलाइज गर्ने हो। यसलाई र्यासनलाइज गर्ने हो भने के आउँछ हेरौँ त। यो माथिको रुट हटेर x प्लस याच आउँछ, यसको रुट पनि हटेर x किन र्यासनलाइज गर्ने भनेको त इन्टु रुट x प्लस याच प्लस रुट x बाई रुट x प्लस याच प्लस रुट x गर्ने हो नि त। अनि यहाँ a माइनस b a प्लस b गर्दाखेरि a स्क्वायर माइनस b स्क्वायर हुन्छ रुट x प्लस याच को होल स्क्वायर। म लिमिट लेखेको छैन है, म आइडिया मात्रै दिएको। यसमा रफली स्क्वायर बाई अरु तल बाँकी रहेको एज इट इज हुन्छ। यो स्क्वायर र रुट हट्ने भयो x प्लस याच, यो स्क्वायर रुट हट्ने भयो x, त्यसरी आएको है त। यो पार्ट कसरी आयो भनेर कन्फ्युज भयो भने त्यसरी बुझ्न सकिन्छ। अब x र x क्यान्सल, याच र याच पनि क्यान्सल भयो। अनि यहाँ e को पावर y थियो, यहाँ रुट x कसरी आयो त। y लाई त हामीले रुट x सपोज गरे हो नि त। मैले अघि पनि भनेको थिएँ क्वेशन x मा छ भने आन्सर y मा लेख्ने कुरा त हुँदैन, भ्यालु रिप्लेस गर्नुपर्छ। यो याच र यो याच पनि क्यान्सल। जब तल र माथि क्यान्सल हुन्छ भने इन्डिटरमिनेट फर्म हटि नै हाल्छ के। अब यहाँ यो याच र याच क्यान्सल भएपछि त माथि त के हो, यहाँ के बाँकी रहने भयो। एक स्टेप मैले यहाँ लेखिदिन्छु e पावर रुट x लिमिट याच टेन्स टु 0 1 अपन रुट अन्डर x प्लस याच प्लस रुट x हुने भयो नि त। अब याचको ठाउँमा 0 राख्ने हो भने त e पावर रुट x 1 बाई x प्लस 0 प्लस रुट x। यही गर्दाखेरि e पावर रुट x 1 बाई रुट x प्लस रुट x। सो तलपट्टिको 2 रुट x भइ नै हाल्यो। e पावर रुट x को डेरिभेटिभ e पावर रुट x अपन 2 रुट x हुँदो रहेछ। अर्को क्वेशन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ
log tan इन्भर्स x या ln भनेपछि हामीले यो नेचुरल लग हो भनेर बुझ्नु पर्छ या ln अनि tan इन्भर्स x है यो भनेको log को पनि एंगल हो यो tan इन्भर्स x अब हामीले सुरुमा ट्रिगोनोमेट्री इन्भर्स को एउटा क्वेशन हेर्यौं त्यसपछि एक्सपोनेन्शियल को हेर्यौं अब हामी लग को हेर्दै छौं लग भित्र इन्भर्स छ सो एउटा कन्सेप्ट थाहा भयो भने हामी यस्तै खालको अरु क्वेशनहरु त गर्न सकि नै हाल्छौं सुरुको आइडिया त fx सपोज गर्ने त्यसपछि गएर fx प्लस h लिने र फर्मुला लगाउने त्यहाँसम्म त सेम नै भयो है fx लेख्ने fx प्लस h fx भइसकेपछि अब हामीलाई थाहा भइसक्यो fx प्लस h डाइरेक्टली फर्मुलामा राखेर लेख्दा पनि हुन्छ बार बार हामीले fx प्लस h माथि नै लेखिराख्नु पर्दैन यदि पर्छ भने fx प्लस h को पनि यसैमा हेरेर log tan इन्भर्स x प्लस h भनेर पहिले लेखिदिने यसरी ओके अनि यहाँ लगेर भ्यालु राख्यौ अब भ्यालु राखिसकेपछि अब सपोजिसन को कुरामा मात्रै हो हामीले अलि राम्रोसँग ध्यान दिनुपर्ने एक्सपोनेन्शियलमा पावरलाई सपोज गर्यौ अब यहाँनिर इन्भर्सलाई सपोज गर्ने है लगमा चाहिँ इन्भर्सलाई सपोज गर्ने इन्भर्सलाई सपोज गर्दाखेरि यही हो tan इन्भर्स x लाई एउटा भेरिएबल सपोज गर्ने tan इन्भर्स x प्लस h लाई अर्को भेरिएबल आई मिन यही भेरिएबलको हेल्प लिएर सपोज गर्ने tan इन्भर्स x लाई y सपोज गरियो भने हाम्रो tan इन्भर्स x प्लस h लाई चाहिँ y प्लस k सपोज गर्छ जसरी हामीले अघि sin इन्भर्स x मा गरेको थियो सेम कन्सेप्ट युज भएको छ है यसमा चाहिँ सो मैले यसलाई धेरै त्यसरी इलाबोरेट पनि गरिन यहाँबाट बुझिहालिन्छ x इक्वल्स टु tan y र x प्लस h इक्वल्स टु tan y प्लस k अब यहाँबाट h को भ्यालु निकाल्न सकिन्छ कि k को भ्यालु निकाल्न सकिन्छ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ के हामीले जुन सकिन्छ त्यो चाहिँ निकाल्ने हो यो भन्दा अगाडि हामीले k को भ्यालु निकाल्यौं है अब यहाँ चाहिँ h को भ्यालु निकाल्न हामीलाई सजिलो हुने भयो किनकि h इक्वल्स टु छ k त एंगल भित्र छ त्यही भएर h इक्वल्स टु tan y प्लस k माइनस यो x यता जान्छ माइनस x हुन्छ x भनेको त tan y हो कि हैन h को भ्यालु आयो अब सबै हामीले जुन पनि सपोज गर्यौं जुन कुराहरु निकाल्यौं k0 h0 h0 हुँदाखेरि यहाँ हामीले k पनि 0 हुन्छ भनेर लेख्यौं हैन यसैमा हामीले हेर्यौं न k को ठाउँमा 0 राख्यो भने h को ठाउँमा पनि 0 आउँछ यी सबै भ्यालुहरु लगेर हामी यसमा लगेर राख्दिने अब ओके tan इन्भर्स x प्लस h को ठाउँमा log y प्लस k आयो माइनस log y यो tan इन्भर्स x को ठाउँमा y आयो अब तलपट्टि हामीले यहाँ h को भ्यालु निकालेको छ डाइरेक्टली h को भ्यालु राख्दिए पनि हुन्थ्यो तर हामीले जुन यो k/k भनेर थपिरा हुन्छ नि त तल र माथि सो यो कन्सेप्ट हामीलाई सबैतिर लेख्ने बानी बस्यो भने हामीलाई सजिलो हुन्छ कुनै बेलामा यो चाहिन्छ कुनै बेलामा यो चाहिदैन है तर अहिले अब जुन हाम्रो यहाँ h को ठाउँमा भ्यालु राख्नु पर्ने छ tan y प्लस k माइनस tan y यो h को लागि हामीले यसलाई पहिले छुट्याएर राखिदिएको यो छुट्याएर राखिसकेपछि अब हामीलाई सजिलो हुन्छ यो k ले यहाँनिर यो यसलाई एज अ k मा कन्भर्ट गर्ने भयो k टेन्ड्स टु 0 मा यतापट्टि अब k को ठाउँमा हामीले भ्यालु राख्ने हो कि h को ठाउँमा भ्यालु राख्ने हो त्यसले डिटरमाइन गर्छ के k को ठाउँमा h को भ्यालु राख्ने हो भने यो h टेन्ड्स टु 0 हुन्छ h को ठाउँमा k को भ्यालु राख्ने हो भने यो k टेन्ड्स टु 0 हुन्छ अब हामीलाई log को फर्मुलाहरु थाहा छ नि log x माइनस log y भनेको के हुन्छ log x by y हुन्छ यहाँनिर पनि log y plus k माइनस log y छ भने यसलाई के लेख्न मिल्छ log y plus k upon y लेख्न मिल्छ नि है यतिलाई log y plus k माइनस log y लाई log x by y भने जस्तै y plus k by y अझ यसलाई सेपरेट गर्ने हो भने त y by y plus k by y भनेर पनि लेख्न मिल्ने भयो के 1 plus k by y यो किन 1 को फर्ममा लगिरा हो त भन्ने कुरा म एक्सप्लेन गर्छु अहिले ओके अब हामीले के गर्ने यसलाई log x minus log y गर्ने यसलाई चाहिँ h को ठाउँमा लगेर यो भ्यालु लगेर राख्दिने अबको स्टेपमा हेरौं त यो फर्मेटमा चेन्ज गर्दै छु मैले यहाँ तलपट्टि के छ एकपल्ट हेरौं है तलपट्टि के छ
अब हाम्रो एउटा फर्मुला छ, त्यो फर्मुलामा हामीले यसलाई कन्भर्ट गर्न खोज्दैछौँ। यो फर्मुला के छ त भन्दा यहाँनिर म लेखेर देखाउँछु। लिमिट x टेन्ड्स टु 0 log 1 plus x upon x equals to 1। सो हामीलाई यो फर्मुला याद गर्नुपर्छ। यो फर्मुला जसरी हामीले ट्रिगोनोमेट्रीमा sin थीटा बाइ थीटा 1 बनायौं, एक्सपोनेन्शियलमा e पावर x minus 1 by x equal to 1 बनायौं। अब लगमा पनि हामीले यो फर्मुला लग्यो, यो फर्मुलाको प्याटर्नमा कन्भर्ट गर्न सकियो भने 1 लेख्न मिल्छ। यसमा पनि यो ठाउँमा र यो ठाउँमा सेम भ्यालु हुनुपर्छ। यहाँ k by y छ, तल पनि k by y चाहियो, अगाडि पनि k by y हामीले लेख्न सक्छौं। अब यो k by y माथि त k by y अलरेडी छ, तल k by y त थिएन, k मात्र थियो, त्यही भएर एउटा y त थप्नु पर्यो नि त ब्यालेन्स गर्नलाई है। k by y लेखिसकेपछि यो y क्यान्सल हुने गरी एउटा y हामीले यहाँ थप्नु पर्यो र बाँकी रहेको ठाउँमा k by यास थियो, यासको ठाउँमा हामीले यहाँ भ्यालु राख्यौं। अब हेरौं है त, अब यही फर्मुला लगाउने हो भने अब हामीले यति टर्मलाई 1 लेख्न मिल्छ, यति टर्मलाई 1 लेख्न मिल्छ। अगाडि k टेन्ड्स टु 0 लाई k by y टेन्ड्स टु 0 लेख्न मिलि नै हाल्छ है, 1 by y ले मल्टिप्लाई गर्यो भने। अनि यहाँ तलपट्टि एउटा y बाँकी भो। यसलाई यता 10c minus 10d भन्ने फर्मुला त हामीले पढाएको छैन, त्यही भएर यिनीहरूलाई सिम्प्लिफाई गर्नको लागि साइन कसमा चेन्ज गर्दिने। यो y बाहिर आयो किनकि अहिलेको भेरिएबल त के हो, यो y मा त लिमिट लाग्दैन, त्यही भएर y बाहिर आयो। log 1 plus x by x को फर्मुला, यो फर्मुलामा गएपछि यति टर्म, यसलाई चाहिँ k by y टेन्ड्स टु 0 लेख्न मिल्छ। यति टर्मलाई चाहिँ हामीले अब के लेख्न मिल्छ त 1 लेख्न मिल्छ। बाँकी रह्यो tan थीटा भनेको sin थीटा बाइ cos थीटा को फर्मुलामा हामीले यहाँ राख्यौं। अब यतापट्टिको हामीले टेन्सन भएन, y को भ्यालु चाहिँ रिप्लेस गर्दिने है त। y को भ्यालु अघि हामीले सपोज गरेका थियो नि है, y को भ्यालु tan इन्भर्स x हामीले सपोज गरेका थियो, त्यो y को भ्यालु रिप्लेस गर्ने अहिले यहाँनिर मैले राखिदिएको छु। यसको ठाउँमा 1 राख्ने र यहाँ त अब एलसीएम लिने काम मात्रै भएको छ। cos y plus k र cos y एलसीएम आउँछ। एलसीएम आइसकेर तल बसेर पनि माथि गइसकेको छ है त। एकफेर हेरौँ है, कन्फ्युज हुन्छ भने 1 by y into 1 अनि लिमिट k टेन्ड्स टु 0। यहाँ एलसीएम आएको हो नि त, यो त cos y plus k र cos y यहाँ एलसीएम आएको हैन त। अनि sin y plus k cos y minus cos y plus k sin y। अनि यो तलपट्टिको त माथि जान्छ नि त, यस्तो डिभाइडमा छ, होल डिभाइड या माथिपट्टि होल डिभाइड छ भने त यो रेसिप्रोकलको रुल युज गरेर माथि जान्छ। अब हामीले यहाँनिर एउटा फर्मुला सम्झिनुपर्छ। के फर्मुला त भन्दा sin a minus b को फर्मुला हामीलाई चाहिने हो। sin a minus b को फर्मुला sin a cos b minus cos a sin b। यही फर्मुला ठ्याक्क यहाँ देखिरहेछ कि, sin a cos b minus cos a sin b। a भनेको y plus k, b भनेको y भनेपछि त हामी यसलाई त sin a minus b भनेर लेख्न सकिदो रहेछ। अब यहाँ y र y क्यान्सल हुन्छ, यहाँ माथि k, यहाँ तल sin k। अब फेरि ट्रिगोनोमेट्री आयो, यहाँ लगलाई पनि युज गरेर 1 बनाइसक्यो। अब फेरि हाम्रो काम भनेको थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल्स टु 1 हुन्छ भन्ने कन्सेप्ट हामीलाई चाहियो। यसैको लागि यहाँ माथि k छ, तल sin k छ, k बाइ sin k लाई छुट्टै राखेर पनि 1 लेख्न मिल्छ, अथवा यो k लाई यो sin k को तलपट्टि लगेर पनि 1 लेख्न मिल्छ। र लिमिट अब यो k बाइ sin k को लागि र cos y plus k र cos k को लागि छुट्टा छुट्टै राख्दा पनि हुन्छ, एकै ठाउँमा राख्दा पनि हुन्छ। अब यो sin k बाइ k भइसकेपछि यसलाई अब 1 राख्न मिल्छ। एक स्टेप लिमिट छुट्याइदिँदा पनि हुन्छ, कन्फ्युज हुँदैन भने डाइरेक्ट लेख्दा पनि हुन्छ।
है जस्तो 1/tan इन्भर्स x यो लिमिटलाई चाहिँ माथि पनि पठाइदिने लिमिट k टेन्ड्स टु 0 cos y plus k र cos y अनि तल पनि लिमिट k टेन्ड्स टु 0 sin k by k गर्न मिल्यो के यो त 1 हुने हो नि त अनि माथि जहाँ जहाँ के छ त्यो ठाउँमा 0 राख्दिने k को ठाउँमा 0 राखेपछि यो cos y cos स्क्वायर y तलको 1 भयो cos स्क्वायर y अब हाम्रो त y मा त होइन नि त आन्सर लेख्ने त y मा होइन भनेपछि त हाम्रो आन्सर त x मा लेख्नु पर्यो अब x मा फेरि अघि हामीले tan इन्भर्स x इक्वल्स टु y सपोज गरे भए त x इक्वल्स टु tan y भएको अब tan y छ भने पो x मा जान्छ त cos y त x मा जाँदैन सो अब cos लाई sec मा चेन्ज गर्यो sec लाई tan मा चेन्ज गर्यो हेरौ त है cos स्क्वायर y लाई sec स्क्वायर 1/sec स्क्वायर y मा चेन्ज गर्यो अनि sec स्क्वायर y लाई 1 + tan स्क्वायर y tan y भनेको त x छ नि त सो यसको ठाउँमा लगेर x राख्दिने therefore यो 1 + tan स्क्वायर y लाई अगाडि राखे tan इन्भर्स x बाँकी भयो किनकि tan y भनेको x छ अघि पनि मैले यहाँ लेखेको थिए log tan इन्भर्स x को डेरिभेटिभ 1/1 + x स्क्वायर tan इन्भर्स x हुने भयो सकिन्छ है ओके ल अब अर्को एउटा एक्जाम्पल हेरौं क्वेशन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ 3/2x अब यहाँ हामीसँग अहिले f(x) भनेको कन्स्टेन्ट पावर भेरिएबल छ यस्तो केसमा फंक्सनलाई अलिकति हामीले मोडिफाई गर्नुपर्छ जसमा हामीले e पावर log थप्न मिल्छ 3/2x है जहिले पनि यदि कन्स्टेन्ट पावर भेरिएबल अथवा भेरिएबल पावर भेरिएबल को कन्सेप्ट छ भने हामीले e पावर log अब log मा हामी नेचुरल log लेख्ने भएको भएर ln मात्र लेख्दा हुन्छ कि त log e बेस लेख्नु पर्यो हैन e पावर log 3/2x यहाँ भएकोलाई e पावर log यति टर्म चाहिँ हामीले थप्दिन मिल्छ यो टर्म थपिसकेपछि log को एउटा प्रोपर्टी छ log x power y equal to y log x भनेको यो पावर मा भएको चाहिँ के आउँछ त अगाडि आउँछ e को पावर 2x log 3 भनेर आउने भयो है त ल हेरौं त e को पावर log भनेको हामीले नेचुरल log भएको भएर ln लेख्छौं e पावर ln भनेर हामीले राख्दिन्छौं र यो 2x अगाडि आइसकेपछि e को पावर 2x log 3 भयो fx भइसकेपछि त अफ कोर्स fx प्लस h निकाल्न त प्रब्लम भएन यहाँसम्म हामीले अहिलेसम्म गर्दै आएको आइडिया सेम हो तर यहाँ निर यो 3 को पावर 2x मा कन्स्टेन्ट पावर भेरिएबल भइसकेपछि e पावर log हामीले थप्नु पर्छ इन्ट्रोड्युस गर्नु पर्छ एक्सपोनेन्शियल र log लाई हामीले सँगै राखेर थप्न मिल्छ एक्सपोनेन्शियल र लोगारिथम भनेको इन्भर्स फंक्सनहरु हो अब यसमा e को पावर समथिङ आइसकेपछि त हामीले यहाँ अहिले यो भन्दा अगाडि हामीले एउटा e को पावर √x को गरेका थियौ त्यहाँ चाहिँ रुटमा थियो र सेपरेट गर्न मिल्या थिएन अनि सपोज गरेका थियौ अब यहाँ त पावर रुल युज गर्न मिल्छ नि त अथवा हामीले जुन रुल इन्डिसेस को रुल हामीले पढ्यौ छौं त्यो रुल युज गर्न मिल्छ सो अब यसमा के गर्ने त यो e को पावर 2 ले र log 3 ले भित्र मल्टिप्लाई गर्दिने 2 र log 3 ले भित्र मल्टिप्लाई गर्दाखेरि के हुने देखिन्छ यहाँको एक स्टेप म यहाँ लेखेरै देखाइदिन्छु यसपछिको स्टेपमा हामीले यहाँ के गर्न सकिन्छ त भन्दा यो 2x log 3 यसलाई यहाँ लिमिट h टेन्ड्स टु 0 e को पावर 2x log 3 प्लस 2h log 3 हुन्छ 2h log 3 हुन्छ माइनस e को पावर 2x log 3 by h अब यो दुईटालाई त यहाँ पनि e को पावर 2x log 3 छ यहाँ पनि e को पावर 2x कमन लिनु पर्छ कमन लिन त पहिला यो पावरलाई त सेपरेट गर्नु पर्यो नि त है पावरलाई सेपरेट गर्दाखेरि लिमिट
h tends to 0 e को पावर 2x log 3 कमन आयो भने भित्र कति बाँकी रहन्छ e को पावर 2h log 3 minus 1 by h यसरी बाँकी रहने हो नि त होइन। अब यो h भेरिएबल अहिले यो 2x log 3 मा लिमिट लाग्दैन त्यही भएर यसलाई बाहिर लेखिदिएको। अब अघि हामीले e को पावर 2x log 3 लाई e log 3 पावर 2x लेखेका थियौं अथवा 3 पावर 2x लेखेका थियौं भने अब हामीले त यो भित्रपट्टि एक्सपोनेन्शियल मा कन्भर्ट गर्ने काम गरिहाल्यौं। बाहिर निकाल्दाखेरि एक स्टेप e को पावर 2x log 3 लेखे भने यो 2x त माथि गएर log 3 पावर 2x हुन्छ र यो e र log त एलिमिनेट भएर जान्छ। अगाडि हामीलाई चाहिएन नि त त्यो e log लाई एलिमिनेट गरेर 3 को पावर 2x राख्ने। अब यहाँनिर हामीले अघि फर्मुला के लेखेका थियौं त लिमिट x टेन्ड्स टु 0 e पावर x minus 1 upon x equals to 1 e को पावरमा जति हुन्छ तल पनि त्यति चाहिन्छ भनेपछि त e को पावरमा 2h log 3 छ भने त तल पनि 2h log 3 चाहियो नि त। अब यो यतिकै हामीले म्याथमेटिक्स मा राख्न मिल्दैन तल जुन टर्म इन्ट्रोड्युस गरेको छ त्यो क्यान्सल हुने गरी माथि पनि त्यही टर्म नै राख्नु पर्यो। तलपट्टि h को h नै छ। अब यो त 1 भयो है यति टर्मलाई हामीले अब यो त यो फर्मेटमा गइ नै हाले के यो फर्मेटमा गइसकेपछि यसको लागि हामी 1 लेख्न मिल्छ अगाडि 3 को पावर 2x छँदैछ ओके। त्यो टर्म हामीले अघि बीचमा जुन मिसिङ भएको टर्म थियो त्यो मैले कमन ल्याएर पनि देखाएको थिए त्यहाँ कमन ल्याएको पार्ट मैले त्यहाँ फेरि राखिदिएको छु। अब 3 को पावर 2x यो e र log हटिहाल्यो 3 को पावर 2x इन्टु यसको ठाउँमा 1 आयो h र h क्यान्सल भइसकेपछि 2 log 3 बाँकी भयो यहाँ। अब यसैलाई अरेन्ज गरेर 2 इन्टु 3 को पावर 2x log 3 यसको डेरिभेटिभ भइ नै हाल्यो। आजलाई यति नै गरौँ। हामीले आज 4 वटा डिफरेन्ट टाइप्स को फंक्सनहरु को डेरिभेटिभ फाइन्ड आउट गर्यौं त्यो पनि फर्स्ट प्रिन्सिपल मेथडबाट। अरु पनि डिफरेन्ट टाइप्स को फंक्सनहरु हामीले फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ निकाल्न सक्छौं। के कुनै पर्टिकुलर क्वेशनहरु छ भने कमेन्ट बक्समा लेख्नु होला अथवा मलाई इमेल गर्नु होला मैले त्यसको सल्युसन अथवा त्यसलाई भिडियोको माध्यमबाट भए पनि हजुरहरु सामु अवश्य पनि पुर्याउने छु। यो भिडियोलाई सबै साथीहरुमाझ पुर्याइदिनु होला र मेरो च्यानल आरबी स्मार्ट क्लासलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू सो मच।